नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। र आजको भिडियोमा निकै नै ब्रेकिङ खबर रहेको छ। नेपाली महिला टोलीले चार देशको टी20 सिरिजको उपाधि र यसको लागि नेपाली महिला टिमलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौं। र उत्कृष्ट प्रदर्शनसँगै नेपाली महिला टोलीले च्याम्पियन हुन सफल भएको छ। चार देश सम्मिलित टी20 सिरिजको उपाधि नेपाल क्रिकेट टिमले जित्न सफल भएको छ। यसको लागि बधाई लेख्न नबिर्सिनु होला नेपाली चेलीहरूको लागि। र कंग्रेचुलेसन तपाईँ सबैले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, सबैजनाले कंग्रेचुलेसन भन्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरु, च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। विभिन्न नयाँ ताजा ब्रेकिङ अपडेटहरूको लागि चाहिँ नेपाली महिला क्रिकेट टिमले मलेसियामा जारी चार देशको टी20 सिरिजको उपाधि जित्न सफल भएको छ। आज सम्पन्न फाइनल खेलमा नेपालले हङकङलाई डकवर्ट लुइस नियमअनुसार 13 रनले पराजित गर्न सफल भएको। हङकङले दिएको 102 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 5.3 ओभरमा एक विकेट गुमाएर 37 रन बनाएपछि खेल बर्चाले प्रभावित भएको थियो। त्यसपछि खेल अगाडि बढ्न नसक्ने भएपछि डकवर्ट लुइस नियम अनुसार नेपालले 13 रनले विजय हासिल गर्न सफल भएको। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हङकङले 20 ओभरमा 6 विकेट गुमाउँदै 101 रन बनाएको थियो। चार देशको सिरिजमा नेपाल सहित घरेलु टोली मलेसिया, कुवेत र हङकङ खेलेका थिए। यस सिरिजमा आयोजक मलेसिया तेस्रो भएको छ भने कुवेत चौथो भएको छ। यसपछि नेपालले मलेसियामा नै हुने विश्वकपको एसिया कप छनौट खेल अगस्त 28 सेप्टेम्बर 6 खेल्ने तालिका रहेको छ। टोलीले भाग लिँदैछन् जसमा नेपाल समूह एमा रहेको छ। समूह एमा नेपाल सहित बहराइन, भूटान, मलेसिया, कतार र युए रहेका छन् भने त्यस्तै समूह बीमा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्याण्ड रहेका छन्। दुवै समूहबाट शीर्ष दुई टिम सेमी फाइनलमा पुग्नेछन् भने फाइनल पुग्ने दुई देश भने विश्वकपको लागि छनौट हुनेछन्। दर्शक महानुभावहरु, नेपाली टोलीको बारेमा सरस्वती कुराकानी गर्नुपर्दा रुबिना छेत्री कप्तान, सीता राणा मगर, इन्दु वर्मा, बिन्दु रावल, कविता कुवर, पूजा महतो, कविता जोशी, सम्झना खड्का, ईश्वरी विष्ट, काजल श्रेष्ठ, रुबी पोदार, अप्सरी बेगम, अश्विना कर्मचारी, खुशी दङ्गोल रहेका छन्। नेपाली महिला क्रिकेट टोलीलाई हार्दिक बधाई छ, सफल भएको छ। डिएल मेथडबाट पनि सिरिज जित्न सफल भएको छ। यसको लागि नेपाली क्रिकेट टिमलाई हार्दिक बधाई। र अब विश्वकप छनौटमा पनि यसरी नै उत्कृष्ट प्रदर्शन गर्न सकुन् र नेपालको केही कमजोरी भने ब्याटिङमा देखिएको छ। नेपाल क्रिकेट टिमले रन रेटमा पनि ध्यान दिनुपर्नेछ। यो सबै सुधार भयो भने नेपाल क्रिकेट टिमले विश्वकपमा छनौट नहोला भनेर भन्न सकिँदैन। बेस्ट अफ लक टिम नेपाल र नेपाली महिला टोलीले उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा छनौट हुन सकोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र यो चार देश सम्मिलित सिरिजमा नेपालले उपाधि हासिल गर्न सफल भएको छ, यसको लागि पनि हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरु, तपाईँले पनि शुभकामना नेपाली टिमलाई दिनुहोला र आउँदो विश्वकप छनौटको लागि पनि नेपाली क्रिकेट टिमलाई उत्कृष्ट प्रदर्शनको लागि शुभकामना व्यक्त गर्नुहोला। र च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट।